दक्षिण कोरियाका लागि नेपाल सरकारको एकमात्र आधिकारिक प्रतिनिधि तथा जिम्मेवार निकाय नेपाली राजदूतावास दक्षिण कोरिया हो। करिब 1 लाख भन्दा बढी नेपालीहरूको बसोबास, रोजगारी र अध्ययनको प्रमुख गन्तव्य बनेको गणतन्त्र कोरियामा दूतावासको उपस्थिति केवल कूटनीतिक संरचना मात्र नभई यहाँ रहेका नागरिकहरूको भावनासँग प्रत्यक्ष जोडिएको निकाय हो। खास गरी विदेशमा रहेका कूटनीतिक नियोगहरूको मुख्य भूमिका दुई देश बीचको सम्बन्ध विस्तार, व्यापार, लगानी तथा पर्यटन प्रवर्धन र त्यहाँ रहेका नागरिकहरूको संरक्षण हो। तर सन् 2007 देखि नेपाल र कोरिया बीच G2G सम्झौता मार्फत अध्यक्ष कामदार कोरिया पठाउने प्रक्रिया सुरु भएसँगै कोरिया स्थित दूतावासको प्रमुख कार्य G2G मार्फत दक्षिण कोरिया पुग्ने श्रमिक केन्द्रित बनेको छ। EPS प्रणाली बमोजिम दक्षिण कोरियामा कार्यरत श्रमिकहरूले आफ्नो रोजगारीमा अनुशासित भई कार्य गर्न, कार्यकाल सकिएपछि सुखद रूपमा घर फर्कन, कोरियामा गैर कानूनी रूपमा नबस्न उत्प्रेरणा दिने दायित्व दुवै देशको हुने हुँदा विगतदेखि नै नेपाली राजदूतावासले घुम्ती कार्यक्रमहरू समेतको माध्यमबाट कोरियामा कार्यरत श्रमिकहरूलाई सुखद घर फिर्ती सम्बन्धी जानकारी दिने गरी कार्यक्रम सञ्चालन गरेको छ। त्यस्तै सुनौ सिकौं कार्यक्रम मार्फत विज्ञहरूसँग लाइभ अन्तर्क्रियात्मक कार्यक्रम दूतावासको फेसबुक पेजबाट प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबारका दिन बेलुका कोरियाको समय अनुसार 8:30 देखि 9:30 सम्म सञ्चालन गर्दै आइरहेको छ। नागरिकमुखी सेवाको प्राथमिकता। विदेश स्थित नेपालीहरूको संरक्षण, सहयोग र सेवा प्रवाह गर्नु दूतावासको मुख्य संवैधानिक, प्रशासनिक र नैतिक कर्तव्य हो। राहदानी नवीकरण, भिसा जारी, कन्सुलर प्रमाणीकरण, जन्म तथा मृत्यु दर्ता, आपतकालीन उद्धार, श्रम समस्या सम्बोधन, कानुनी सहजीकरण, विद्यार्थीहरूलाई सहयोग जस्ता कार्यहरूले दूतावासलाई प्रवासमा बस्ने नेपालीहरूले अभिभावक बनाएका छन्। यस बाहेक नेपाल कोरिया द्विपक्षीय कूटनीतिक सम्बन्धको विस्तार, आर्थिक सहकार्य, श्रम सम्झौता सहजीकरण, सांस्कृतिक कूटनीति, पर्यटन प्रवर्धन तथा यहाँको नेपाली समुदायसँग समन्वय र सहकार्य दूतावासले गर्दै आइरहेको छ। सेवाग्राहीबाट आउने प्रतिक्रिया, सल्लाह र सुझावलाई ध्यानमा राख्दै विगतमा देखिएका कमी कमजोरीहरूलाई सुधार्दै अघि बढिरहेको दूतावासले सीमित स्रोत साधन, सीमित जनशक्ति तथा भाषा र सांस्कृतिक चुनौतीका बावजुद पनि द्रुत, प्रभावकारी र उत्तरदायी सेवा प्रवाहमा विशेष जोड दिएको छ। नेपाली राजदूतावास दक्षिण कोरियाले खास गरी कोरियामा विभिन्न कारणले दुःखद मृत्यु भएका नेपाली नागरिकहरूको शवको व्यवस्थापन गर्ने, क्षतिपूर्ति, कानुनी हकदार तथा अख्तियारनामा सम्बन्धी कागजात तथा विवरण मगाउने, त्यस्तै व्यक्तिगत प्रयत्नमा कुक अर्थात् सेफ काम गर्न दक्षिण कोरियामा आउने कामदारको श्रम सम्झौता प्रमाणीकरण गर्ने, कोरियामा कार्यरत नेपाली कामदार तथा नेपालमा रहेका आफन्तहरूको दैनिक रूपमा आउने गुनासाहरूको समाधान, श्रम स्वीकृति, सामाजिक कोषमा आबद्धता, कोरियाको कानुनी व्यवस्था, मादक पदार्थ सेवनबाट उत्पन्न समस्या, पारिवारिक सम्बन्धमा तिक्तता, मानसिक तथा शारीरिक स्वास्थ्य समस्या, कामदारहरूको उद्धार, राहत, क्षतिपूर्ति, सेल्टर र दोभाषेको उपलब्धता लगायत अन्य विविध विषयमा सामाजिक सञ्जाल र फोनमा हुने गुनासा, जिज्ञासाको समाधानका लागि पहल गर्ने तथा रोजगारदाताहरूबाट कामदारहरूको सम्बन्धमा आउने गुनासोको आवश्यक समन्वय र सहजीकरण गर्ने, विभिन्न अपराधमा कारागारमा रहेका नेपाली कामदारको संख्या तथा अवस्थाको बारेमा कोरियाको परराष्ट्र मन्त्रालयमा पत्राचार गरी जानकारी लिने, गम्भीर मानसिक स्वास्थ्य समस्यामा रहेका कामदारहरूको उद्धार तथा नेपाल फिर्ती, उपचार, मनोपरामर्श सेवा, सेल्टर खर्च, नेपाल फर्काउने हवाई टिकटको खरिद लगायत व्यवस्था गर्न लाग्ने खर्च र मनोचिकित्सक परामर्श सेवाको व्यवस्थापन गर्ने, कोरियामा कार्यरत मानसिक समस्या आएका कामदारहरूलाई मनोसामाजिक परामर्श सेवा प्रवाह गर्न सहयोग गर्ने, त्यस्तै श्रमिक सचेतना सम्बन्धी जानकारीमूलक कार्यक्रम सञ्चालन गर्ने, नेपाली कामदारहरू बिरामी तथा औद्योगिक दुर्घटनामा परि उपचाररत रहेकोमा उनीहरूको स्वास्थ्य उपचारका लागि समन्वय, काउन्सेलिङ तथा सम्पर्क गरी स्वास्थ्य अवस्थाबारे जानकारी लिने कार्यहरू गर्दै आएको छ। कन्सुलर सेवा सम्बन्धी दूतावासले उपलब्ध गराउने अन्य कन्सुलर सेवामा राहदानी नवीकरण, सवारी चालक अनुमति पत्र प्रमाणीकरण, शैक्षिक कागजात प्रमाणीकरण, नाता प्रमाणित, बिमाको लागि कागजात, सम्बन्ध विच्छेद पत्र प्रमाणीकरण, जन्म दर्ता, विवाह
दर्ता भएको नभएको प्रमाणीकरण, बैंक ग्यारेन्टी, वारिसनामा, प्रहरी रिपोर्ट प्रमाणीकरण गर्ने, नागरिकता परित्याग जो जससँग सम्बन्धित छ, एकतर्फी यात्रा अनुमति पत्र, विदेशी नागरिकलाई भिसा प्रदान गर्ने जस्ता कार्यहरू गर्दै आएको छ। नेतृत्व परिवर्तनसँगै नयाँ आशा। सन् 2025 को जनवरी महिनाको सुरुवातसँगै कोरियाका लागि नेपाली महामहिम राजदूतको जिम्मेवारी सम्हाल्नु भएकी डाक्टर शिवमाया तुम्बाहाम्पेको कार्यकाल सुरु भएसँगै दूतावासको सेवा सञ्चालन शैलीमा थप ऊर्जा र नागरिक केन्द्रित सुधार आएको अनुभूति यहाँका नेपाली समुदायले गरिरहेको छ। नेपालको लामो कूटनीतिक तथा राजनीतिक अनुभव, संघीय संसदको उपसभामुख, मन्त्री तथा राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण भूमिकामा रहनुभएकी डाक्टर तुम्बाहाम्पे कोरियामा राजदूत रूपमा नियुक्त भएपछि सुधारका संकेतहरू व्यवहारमै प्रष्ट देखिन थालेका छन्। म कोरियामा जब राजदूतको जिम्मेवारी लिएर आएको थिएँ, आइसके पछाडि सामान्यतः हामीले काम गर्दाखेरि दूतावासले दिने सेवाहरू पहिले जसरी प्रवाह गरेको थियो त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने क्रममा अहिलेसम्म हामीले काम गरेर आइरहेका छौँ। काम गर्ने सन्दर्भमा पहिले दिने सेवा र अहिले दिने सेवाहरूमा कसरी हामीले द्रुत गतिमा सेवाग्राहीलाई सेवा दिन सकिन्छ भनेर त्यो काम गर्ने क्रममा पहिलेभन्दा अहिले धेरै सुधार गरेको अवस्था छ र हामीले यहाँ सेवाग्राहीहरू अफिसमा आइसके पछाडि सेवा लिने क्रममा कसरी छिटो हुन सक्छ त्यो दिने काम गर्दै आएका छौँ। र अहिलेसम्म सेवाग्राहीले म प्रत्येक दिन अफिस आउँदाखेरि सेवाग्राहीलाई सोध्छु तपाईँलाई काम कतिको छिटो भयो, कति भयो समय भन्दाखेरि उहाँले एकदम छिटो भएको छ भनेर खुसी व्यक्त गर्दै गरेकोहरू मैले सुनेको थिएँ। अनि त्यसबाट के देखियो त भन्दाखेरि पहिले र अहिलेमा पहिले पनि सेवा प्रवाह गरेकै हो र अहिले पनि सेवा प्रवाह गर्ने क्रममा अलिक चुस्त दुरुस्त ढङ्गले भयो भन्ने खालको कुरा चाहिँ मैले थाहा पाइरहेको छु र सेवाग्राहीले पनि त्यही कुरो अभिव्यक्त गरिरहेको अवस्था छ। नेपालको भन्दा जे होस्, हुन त हाम्रो यो नेपाली एमएसी हो, तर नेपालको भन्दा पनि यहाँ काम गर्न सहज र सजिलो लाग्यो मलाई। सजिलोसँग कामहरू बन्यो भनौँ न। अब पासपोर्ट बनाउन हाल्यौँ, अपोइन्टमेन्ट लिन परेन, सिधै आएँ, यहाँ हेल्प मागेँ, एकैछिनमा काम भयो, राम्रो भयो सबैजना। मकोमा चाहिँ दूतावासबाट आएर धेरै सहज भयो हामीलाई। यहाँ आएर धेरै स्वास्थ्य सम्बन्धीदेखि लिएर हरेक कुराहरू धेरै छिटो सजिलो एकदम सजिलो भयो। मको सामो क्षेत्रमा नेपाली राजदूतावासको पासपोर्ट रिन्यू घुम्ती सेवामा यहाँ उपस्थित भएका छौँ र उहाँहरूको सेवा हामीले लिइरहेका छौँ मको क्षेत्रमा। तपाईँहरू चाहिँ पहिले अनलाइनबाट जन्म दर्ता गरेर र टोकन लिएर आउनु होला, एकदमै फास्ट काम हुन्छ है र राम्रो लाग्यो एकदमै। आफ्नो जिम्मेवारी सम्हालेको छोटो अवधिमै राजदूतले राजधानी सौल बाहिरका विभिन्न भूभागमा पुगेर विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूसँग संवाद र रोजगारीमा रहेका श्रमिकहरूसँग प्रत्यक्ष भेट गरी कार्यस्थलका समस्याबारे जानकारी लिने र समाधानका लागि दूतावासको संयन्त्रलाई सक्रिय बनाउने कार्य गर्नुभएको छ। दूतावास कागज र कार्यालय भित्र मात्र होइन, नेपाली नागरिकसँगै छ भन्ने विश्वास अझ गहिरो भएको छ। घुम्ती शिविर र नागरिक संवादको विस्तार, अध्ययन, रोजगारी र अन्य विविध पेशा व्यवसायका सिलसिलामा नेपालीहरू कोरियाका सबै प्रान्तमा रहेका छन्। औद्योगिक सहरदेखि पहाडी ग्रामीण भेग, कृषि क्षेत्रदेखि ठूला कारखानासम्म। यही वास्तविकतालाई सम्बोधन गर्दै दूतावासले घुम्ती शिविर सेवालाई थप तीव्रता दिएको छ। यस अन्तर्गत दक्षिण कोरियाका विभिन्न सहर जिल्लाका नेपाली बहुल क्षेत्रमा पुगेर राहदानी, कागजात प्रमाणीकरण, श्रम परामर्श, कानुनी सहजीकरण तथा नागरिक समस्या सुनवाई गरिँदै आएको छ। सीमित स्रोत तर प्रभावकारी प्रयास। दूतावासको स्रोत साधन सीमित छ, जनशक्ति कम छ, तर जिम्मेवारी ठूलो छ। नेपाली समुदायबाट आउने कामको चाप निरन्तर बढ्दो छ। तथापि प्रविधिको प्रयोग, सेवा काउन्टर व्यवस्थापन, अपोइन्टमेन्ट प्रणालीमा सुधार, डिजिटल फाइल ह्यान्डलिङ र उत्तरदायी जनसम्पर्क शैलीको प्रयोग गर्दै दूतावासले प्रभावकारी सेवा प्रवाह गरिरहेको छ। कूटनीतिक सम्बन्ध सुदृढीकरण। नेपाल कोरिया सम्बन्ध केवल श्रम आपूर्ति र कन्सुलर सेवासँग मात्र सीमित छैन। दुई देशबीच विकास साझेदारी, लगानी, व्यापार, सांस्कृतिक विनिमय, पर्यटन तथा शिक्षाका क्षेत्रमा सहकार्यका सम्भावना प्रशस्त छन्। यी सम्भावनाहरूलाई कार्यरूप दिन कोरियाली निकाय, उद्योग प्रतिनिधि, विश्वविद्यालय, गैर-आवासीय नेपाली संघ, नेपाली समुदाय तथा संघ संस्था, सामाजिक अभियन्ता र कूटनीतिक च्यानलबीच दूतावासले सहकार्य, संवाद र समझदारीलाई अघि बढाएको छ। दूतावासको यात्रा निरन्तर सुधार, नागरिक सहयोग र द्विपक्षीय सम्बन्ध सुदृढीकरणमा
सञ्चालनमा केन्द्रित छ। आउँदा दिनमा अझ सहज, प्रभावकारी र प्रविधि मैत्री सेवा प्रदानसँगै नेपाल र गणतन्त्र कोरिया बीचको मैत्री सम्बन्ध अझ उचाइमा पुग्ने विश्वास गर्न सकिन्छ। नेपाली राजदूतावास दक्षिण कोरियामा रहेका सबै नेपालीको अपनत्व गर्ने निकाय बन्न चाहन्छ र बन्नुपर्छ। यस यात्रामा दूतावासबाट गर्नुपर्ने सुधारको जानकारी र यहाँका गुनासा र समस्याहरू दूतावाससँग राख्नुभयो भने सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन सहज हुनेछ। तपाईहरूसँग पनि कुनै सल्लाह सुझाव छन् भने दूतावासको इमेल, फेसबुक पेज, फोन नम्बर तथा दूतावासमै प्रत्यक्ष आएर पनि राख्न सक्नुहुनेछ। साथै नेपाली राजदूतावास दक्षिण कोरियाबाट प्रदान गरिने सेवाका सम्बन्धमा आधिकारिक जानकारीका लागि राजदूतावासको सामाजिक सञ्जालहरूमा पछ्याउन नबिर्सनुहोला।